हुन्छ। नमस्कार, म गोपाल परियार। मेरो साथमा हुनुहुन्छ यहाँ रोबर्ट छेत्री, यहाँ प्रतिम सुब्बाजी हुनुहुन्छ, अनि यहाँनिर पुर्तेम्बा भुटिया, हाम्रो राजु सुब्बा दाजु, अमित मुखिया, अनि यहाँ हाम्रो अमिन भाइ हुनुहुन्छ। र आज विशेष तपाईँहरू समक्ष आउनुको मुख्य तात्पर्य चाहिँ के थियो भन्दाखेरि हामी विशेष रूपमा हाम्रो पार्टीको तर्फबाट आएका हौँ। तपाईँलाई थाहा छ हाम्रो पार्टीको नामकरण भइसकेको छ हाम्रो पार्टी है। अनि आज विशेष यहाँ आउनुको मुख्य तात्पर्य चाहिँ के थियो भन्दाखेरि हिजो मात्र तपाईँको हिमालयन नेटवर्कमा हाम्रो दार्जिलिङको विधायक निरज जिम्बाजी उहाँले धेरैभन्दा धेरै मात्रामा हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्ड्सलाई अति नै होच्याएर बोल्नुभएको छ, अति नै ह्युमिलिएट गरेर बोल्नुभएको छ। र सर्वप्रथम त उहाँले जस्तो प्रकारले हामीलाई हाम्रो अध्यक्षलाई ह्युमिलेट गर्नुभयो, यो विषयमा हामी सम्पूर्ण हाम्रा पार्टीका सदस्यहरूको तर्फबाट, हाम्रो हाइकमान्डको तर्फबाट है, शीर्ष नेतृत्वहरूको तर्फबाट र मोस्ट प्रोबेबली हाम्रो सिंहमारी टकबर समष्टिको तर्फबाट पनि उहाँको त्यो भनाइलाई घोर विरोध जनाउँदछौँ, घोरभन्दा घोर विरोध जनाउँदछौँ। कारण उहाँले जुन आवेशमा आएर यो हामीलाई नाना भाँतीको खिसिट्युरी गर्नुभयो, यो अति नै भन्दा पनि अति नै शोभनीय होइन, एकदमै अशुभ भएर गयो यो है। हामीलाई अति नै चोट लागेको छ जिम्बाज्यूसँग है, यो चोट लाग्ने विषयवस्तु हो है। हामी मार्मिक एकदमै मर्माहत भएका छौँ यो विषयमा। कारण जिम्बाज्यू आज जुन चाहिँ चौकीमा बसेर रमाउनु हुँदैछ, नाच्नु हुँदैछ, गाउनु हुँदैछ, जुन चाहिँ एउटा भिआइपी गाडीमा हिँड्नु हुँदैछ, एमएलएको गाडीमा है, आज दुईपल्ट उहाँ एमएलए हुनुभयो है। र उहाँलाई त्यो एमएलए बनाउनुमा, त्यो स्थान पुर्याउनुमा, त्यो जग्गा दिनुमा अजय एडवर्ड्सको ठुलोभन्दा ठुलो हात छ। आज अजय एडवर्ड्सले र हाम्रो टिमले सम्पूर्ण एउटा छुट्टै अलग राज्य चाहने व्यक्तिहरूले निरज जिम्बाज्यूको लागि घर घर दरवाजा गएर दैलो गएर हामीले भिख मागेको जस्तो उहाँको लागि भोट मागेका थियौँ। भोट मागेर हामीले उहाँलाई त्यो स्थानमा पुर्यायौँ, त्यो जग्गामा पुर्यायौँ। आज उहाँ एकजना बङ्गाल विधानसभाको विधायक हुन जानुभयो है, दुईपल्ट नै एमएलए भएर जित्नुमा, दुईपल्ट नै त्यो स्थान पाउनुमा अजय एडवर्ड्सको ठुलोभन्दा ठुलो हात छ। तर यो योगदान दियो उहाँको निम्ति, यो योगदान दिएर पनि उहाँले त्यो योगदानलाई उहाँले सम्झिनु भएन, बुझ्नु भएन है, उल्टा हामीमाथि आइलाग्नु भयो। र तर अब विशेष रूपमा अब हुनु त भनिन्छ एउटा तपाईँको घरमा पालेको साँपले मालिकलाई नै अन्तिममा ठुङ्छ, जति नै दुध खिलाए पनि मालिकलाई ठुङ्छ भन्ने एउटा भनाइ पनि छ है। तर अब हामीले पनि अब यस्तो प्रकारको ह्युमिलिएट गर्दाखेरि केही न केही त हामीले बोल्नै पर्छ है। सर्वप्रथम जिम्बाज्यूले किन चाहिँ यस्तो भन्नुभयो, किन चाहिँ यति डरलाग्दो ह्युमिलेट गरेर बोल्नु हुँदैछ भन्दाखेरि सर्वप्रथम म तपाईँलाई यहाँबाट जानकारी दिन चाहन्छु, उहाँको चाहिँ मानसिक सन्तुलन बिग्रिएको छ। अब मानसिक सन्तुलन किन बिग्रिएको छ हेर्नुहोस्। सर्वप्रथम उहाँलाई रात दिन एउटा कुरोले उहाँलाई सताउँछ। कुन चाहिँ कुरोले सताउँछ भन्दाखेरि उहाँ आफ्नो बलबुतामा एमएलए भएको होइन। उहाँको आचरण, उहाँको स्वभावले त उहाँ त एउटा म्युनिसिपालिटी कमिसनर पनि नहुने व्यक्ति हो, र आफ्नो बलबुतामा उहाँ एमएलए हुनु सकेन। अजय सरको आशीर्वादमा, अजय सरले तथास्तु गरिदिएर उहाँ एमएलए हुनुभयो। त्यसले गर्दा यो कुरोले उहाँलाई राति निन्द्रा पनि लाग्दैन। अब यो विषयले उहाँलाई जीवनभर सताउँछ हेर्नुहोस् है, बुढेसकालसम्म। किन उहाँलाई सुत्दाखेरि पनि यो कुरोले सताउँछ कि म चाहिँ मेरो बलबुतामा एमएलए चाहिँ भएको होइन। आज म एमएलए भयो भने यो एमएलए हुनुमा म कसैको उपहार हो, कसैको आशीर्वाद हो, म मेरो आफ्नो बलबुतामा भएको होइन भनेर यो कुरोले उहाँलाई रात दिन सताउँछ। र उहाँ आफै नै एमएलए हुनुमा सेटिस्फाई हुनुहुन्न, सन्तोषजनक हुनुहुन्न, किन आफ्नो उहाँको क्वालिटीले उहाँ भएको होइन। उहाँलाई एउटा दया माया धर्मले उहाँलाई एउटा एमएलए बनाएको है, त्यो एउटा विषय छ। अर्को विषय उहाँको किन मानसिक सन्तुलन बिग्रियो, किन यसरी बौलेर बोल्दैछ जताभावी। अर्को विषय तपाईँहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भन्यो, स्थायी राजनैतिक समाधान भन्यो। हेर्नुहोस् दाजुहरू,
हो। स्थायी राजनीतिको समाधानको नाममा पहिलो त्रिपक्ष वार्ता भयो, फ्यातुलो त्रिपक्ष वार्ता, दरिद्र त्रिपक्ष वार्ता, जुन चाहिँ त्रिपक्ष वार्ता फलदायक भएन। राजु विष्ट एमपीले बाहिर निक्लेर त्यो त्रिपक्ष वार्तापछि के भन्यो? नगरपालिकाको चुनाव गर्यो, चुनावको कुरा गर्यो, जिटिएको चुनावको कुराहरू गर्यो। दार्जिलिङ पहाडमा संविधान लागू हुन सकेको छैन यो विषयहरूमा बात गर्यो। त्यहाँबाट स्पष्ट भयो, छर्लङ्ग भयो भित्र त्यहाँनिर स्थायी राजनैतिक समाधानको विषयमा बातचित त्यस्तो हुन सकेन। त्यसले गर्दाखेरि त्यो विषय भएको छ। त्यसले गर्दाखेरि त्यो विषयले पनि उहाँलाई सताउँछ, जिम्बाज्यूलाई एकदमै सताउँछ, अति नै सताउँछ। किन भन्दाखेरि त्यहाँनिर त्यो मिटिङ फलदायक भएन। ढाँटेको छ बिजेपीले, ढाँटेको छ। अब जनतालाई दिएको वचन कसरी पुरा गर्ने? बिजेपीले कसरी चाहिँ पुरा गर्ने त? ढाँटेको छ। उनीहरूलाई सबैलाई जिम्बाज्यूलाई थाहा छ यो कुरोले जिम्बाज्यूलाई सताउँछ, जिम्बाज्यूलाई यो कुरोले सताउँछ। त्यसले गर्दा यो चिजहरू चाहिँ अर्को विषय म यहाँ आज भन्न चाहन्छु। अब भन्नै पर्छ। हामीले तपाईँको यो अहिले 2021 डिसेम्बर है, यो 2021 को पहिला महिनातिर होला तपाईँको, हामीले तपाईँलाई थाहा छ दाजुलाई, यहाँ हामीले विराट जनसभा गरेको थियौँ। यो जनसभामा हामीले जिम्बाज्यूलाई 30 तारिक जनवरी होला, 30 तारिक जनवरी जिम्बाज्यूलाई उहाँको त्यो दिन सम्भाषण पनि थियो र उहाँहरूकै कार्यक्रमको निम्ति हामीले ऱ्याफल काटेर, टिकटहरू काटेर, हामीले त्यो फन्ड जम्मा गरेर है, त्यत्रो ठुलो कार्यक्रम र अजय सरको निजी कोषबाट, उहाँको व्यक्तिगत कोषबाट, उहाँको खल्तीबाट यो पैसाहरू जम्मा गरेर त्यो त्यत्रो ठुलो कार्यक्रमलाई हामीले सफल तुल्यायौँ। हेर्नुहोस्, त्यति ठुलो सफल भएर गयो त्यो कार्यक्रम। तर तपाईँको यहाँ के भयो? आज जिम्बाज्यूले भन्नुहुँदैछ मेरो लागि केही पनि गरेन, मेरो लागि क्याम्पेन पनि ढिलो गरिदियो भन्दैछ, मेरो लागि केही काम गरेन भनेर उल्टा हामीलाई नाना भातेको भन्दैछ। अन्त जुन चाहिँ त्यत्रो ठुलो कार्यक्रम सफल भयो, अब यहाँ हेर्नुहोस्, निरज जिम्बा अनि उहाँको अध्यक्ष उहाँहरू मिलेर रातारात यो प्रोग्रामको नाममा, त्यो जनसभाको नाममा सिक्किमबाट लाखौं पैसा लिएर आयो। रातारात त्यो पैसा आएको छ, रातारात त्यो पैसा उहाँहरूले बाँडेको छ। खर्च यता अजय सरको भयो, गोजीको, अजय सरलाई थाहा छैन, कार्डर्सको खर्च भयो है, कार्डर्सले आफ्नो के अरे श्रम दियो, त्यहाँनिर खट्यौँ हामीले है। पैसा त यहाँ अजय सरको गयो, प्रोग्राम चाहिँ अजय सरको गोजीबाट गयो। तर त्यही प्रोग्राम गर्नुपर्छ भनेर सिक्किमबाट रातारात पैसा कुनै कति लाख पैसा ल्याएर छिराएर त्यो पैसा उहाँहरूले बाँड्नु भयो, उहाँको अध्यक्ष र उहाँले त्यो पैसा बाँड्नु भयो। यो कुरो अजय सरलाई केही थाहा छैन, अजय सर यो कुरोमा इनोसेन्ट छ, उहाँलाई थाहा छैन। अब म यहाँबाट भन्न चाहन्छु जिम्बाज्यू, तपाईँ मुद्दाको कुरा गर्नुहुन्छ, यो प्रोग्रामको नाममा पैसा खायो तपाईँले, तपाईँ मुद्दा कुरा गर्नुहुन्छ, मुद्राको कुरा गर्नुहोस्। मुद्राको तपाईँहरूलाई त मुद्राको आवश्यकता छ। सुभाषवाद त्यही हो, सुभाषवाद त्यही हो, सिद्धान्त त्यही हो। हाम्रो सुभाष घिसिङज्यूको सिद्धान्तलाई तपाईँले जुन चाहिँ पछ्याउनुहुन्छ त्यही हो सुभाषवाद। हामीलाई ढाँट्नुहुन्छ, जनतालाई थाहा छैन भनेको। आज तपाईँले त्यो तपाईँको हड्डी नभएको मासुले जे पाए त्यो नबक्नुहोस् त, त्यो जिब्रोलाई अलिक लगाम लगाउनु पर्छ। तपाईँको लागि नगरेको हो, पुग्नु भयो त दुईपल्ट एमएलए र पनि होइन नै भन्नुहुन्छ। अब तपाईँले भन्नुहुन्छ, आजको दिनमा मैले भनिहालेँ नि, तपाईँ र तपाईँको अध्यक्ष र तपाईँको टिमले त नि दिल्लीको ढोकामा गएर स्वाभिमान बेचिसकेको छ। पर्मानेन्ट पोलिटिकल सल्युसनको नाममा, स्थायी राजनैतिक समाधानको नाममा नि दिल्लीको दरवाजामा गएर आफ्नो स्वाभिमान बेचेको छ, गरिमा बेचेको छ पहाडको। र यस्तो खालको पुरस्कार स्वीकार गर्नु भएको छ तपाईँले भारतीय जनता पार्टीबाट, जुन चाहिँ पुरस्कारले बुढेसकालसम्म नाच्ने, रमाउने, गाउने त्यो पुरस्कार थाप्नु भएछ। र ज्यादा पुरस्कार अलिक ठुलो भयो होला जिम्बाज्यू, त्यो पुरस्कार ठुलो भयो र त्यसको छिटा चाहिँ तपाईँलाई पनि परेको छ। र अब तपाईँ आत्तिँदैछ, बौलिँदैछ। त्यो पुरस्कार विशाल पुरस्कार भएकोले गर्दा तपाईँ बौलिसक्यो, आत्तिसक्यो। र त्यो प्रकारले तपाईँले हामीलाई लालसन नलाउनुहोस्। तपाईँ जति नै भन्नुहोस्, जेसुकै खिसी गर्नुहोस्, तर काहीँ न काहीँ तपाईँले राति सुत्दाखेरि त्यो ओछ्यानमा तपाईँले सोच्नुहोस्, तपाईँ एमएलए हुनुभयो आफ्नो बलबुतामा भएको होइन, तपाईँलाई आशीर्वाद, अजय सरको आशीर्वादमा तपाईँ एमएलए भएको हो। यो पहाडको जनताले कहिले पनि भुल्ने छैन।
थ्याङ्क यू। यो जुन चाहिँ भन्नुभयो नि तपाईँले कि अजय एडवर्डको आशीर्वादले उहाँ दुईपल्ट विधायक हुनुभयो भनेपछि त्यो टाइममा अजयले भुल गर्यो भनेर अहिले तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ? फेरि एकपल्ट प्रश्न रिपिट गर्नुहोस् त। अजय एडवर्डको आशीर्वादले गर्दाखेरि निरज जिम्बा दुईपल्ट एमएलए भयो। हजुर हजुर। एमएलए बनाउनु त अजयको पुरा ठुलो हात छ। त्यो भनेपछि त्यो टाइममा अहिले तपाईँले बुझ्नु हुँदैछ कि त्यो टाइममा चाहिँ अजयले ठुलो भुल गरेछ? होइन, भुल भयो हाम्रोबाट भुल भयो नि। किनभने आजको दिनमा जुन चाहिँ व्यक्तिलाई त्यो कञ्चनजङ्घाको हिमालमा पुर्यायो है, जसको योगदानले गर्दा ऊ आज त्यत्रो ठुलो त्यो ओहदामा पुग्यो, अब त्यही व्यक्तिले चाहिँ अब टोक्ने काम गर्छ भने चाहिँ गल्ती त हाम्रोबाट भयो नि। गल्ती हाम्रोबाट भयो र गल्ती अब जनतालाई पनि दुःख लाग्दैछ है। यस्तो खालको व्यक्तित्व, यस्तो खालको मानसिकता भएको व्यक्तित्वलाई आज हामीले त्यो स्थान पुर्यायौँ जुन चाहिँ व्यक्तिले चाहिँ रिपोर्टरलाई पनि कोही बेला कुट्ला जस्तो गर्छ हो, रिपोर्टरलाई पनि धम्की देला जस्तो गर्छ, बाउला जस्तो जुन चाहिँ काम चाहिँ गर्नुपर्ने त्यो काम नगरेर नभएको कामहरू गरी पठाउँछ। घरि मौरी खानु निक्लिन्छ, घरि हलो जोत्नु निक्लिन्छ है, घरि कता के उटपटाङ कामहरू जुन चाहिँ त्यहाँ त्यो कामले कुनै प्रकारको एउटा उपलब्धि नै हुँदैन। अन्त धोका लाग्छ। तपाईँले एउटा आरोप लगाउनु भयो नि, जुन चाहिँ यो मोडरेसनको प्रोग्राम थियो त्यसमा सिक्किमबाट धेरै पैसा ल्याएर बाँडियो मन घिसिङ र निरज जिम्बाले। कुन चाहिँ ठाउँबाट ल्याएको होला सिक्किम? कसको पोलिटिकल पार्टी या कसकोबाट ल्याएको? हेर्नुहोस्, अब त्यो त तपाईँलाई अवश्य नै म बताउनेछु, तर आज चाहिँ म बताउँदिनँ। तपाईँलाई डेफिनेटली म आउने दिनमा कसकोबाट ल्यायो, कुन चाहिँ जग्गामा त्यो पैसा को थियो, त्यहाँ गाडी लिएर को गएको थियो, कोले बाँड्यो, यतापट्टि अझ सरलाई कसरी झुक्कायो, अझ सरलाई गोजीबाट खर्च गर्न लगायो। तर त्यही प्रोग्राम गर्छु भनेर सिक्किमबाट त्यो पैसा ल्याएर उता चाहिँ खाइदियो होइन। त्यो चिजहरू जम्मै आउनेलाई दिन म सार्वजनिक गर्छु नि, तपाईँहरूलाई भन्छु नि आउनेलाई दिन।